यहाँ सुन्नुहोस् है, यो बस्तीले मलाई र मेरो टिमलाई भोट हाल्यो भने सबै नर्कोमा जान्छ ल, पाप लाग्छ क्या, पापै लाग्छ। नेपाली कङ्ग्रेसमा लागेको भए पनि हाम्रो बस्तीको योपल्ट सूर्यमा छाप लाग्ने। तपाईँले चाहिँ यहाँको हौजोको त्यो सुन छ नि, त्यो एकछिन पानीमा चोपल्ने क्या, यहाँ यो सुन पानी भयो सूर्यमा छाप लाउने, सुन पानी छर्किने फेरि काङ्ग्रेसै हुने, तर छाप चाहिँ सूर्यमै लाउने। कहिले बोल्न पाउने हो, यो पहिला बस्तीमा आउँदा मान्छेले चाहिँ किन बस्तीमा गएको भन्थ्यो मलाई, मैले भने कि यो मुलुक यो राजधानीमा मेजीदेखि महाकालीको मान्छे आउनु पाउँछ, आएपछि हामी यहाँबाट चाहिँ फिल्म खेल्न चाहिँ बम्बे जाने मान्छेले एकै दिनमा फिल्म खेल्न गएको मान्छेले एकै बजे फिल्म स्टार हुन्छ हुँदैन नि, केही समय त यस्तै बस्तीमा बस्छ, अरू गर्छ स्ट्रगल अनि फिल्म स्टार हुन्छ। त्यसैले यहाँ बस्ने बजे सबै स्टार हो भनेको मलाई बिनी गर्थ्यो क्या, होइन हामीले संस्था बनायौँ, अरू गर्यौँ, स्रोत खोज्यौँ, सबभन्दा पहिले चाहिँ परिचय पत्र दिएको हो मेरै पार्टीको के छ, किन परिचय पत्र दिएको मैले दिएँ ल भनेको, बत्ती चाह्यो भने ठिकै छ पानी, अब उताको बाटो खोज्न आउँदा मान्छेले सुकुमासीको छेउबाट बाटो ल्याएँ, मैले सुकुमासी भन्न पाइँदैन भने, अहिलेसम्म अति होइन बसोबास गरेको चाहिँ बसोबासीहरू हो, अलि अव्यवस्थित छ होला, अब त अलिअलि व्यवस्थित भइसक्यो, अब एउटा कागजको ठ्याक्क किन्दैनै भनेको अहिलेसम्म खै पायो कि पाएन थाहा, म आएपछि पास हो र यो हुमबहादुरले चाहिँ बस्तीभरिकोलाई हुम चलाउने अधिराजीभरि चलाउने, मैले भीमनालाई भने उसलाई भने अरूलाई भने, यहाँ सुन्नुहोस् है, यो बस्तीले मलाई र मेरो टिमलाई भोट हाल्यो भने सबै नर्कोमा जान्छ ल, पाप लाग्छ क्या, पापै लाग्छ, साँच्चै पाप लाग्छ, मैले साँच्चै काम गरेको छु क्या, मैले मैले अस्ति हाम्रो बिनालाई मैले भने सबै हेर्ने म, अब मेरो विरुद्धै लाग्ने टिम भनेको म चाहिँ तीर्थयात्रामा जान्छु भनेको यहाँ प्रचारमा बसिदिनु भयो ठिकै भयो, अब के भन्छ साईबाबुको यात्रामा जाने भए पनि कमसेकम मेरो विरुद्धमा नलागेर त काम गर्न सजिलो हुन्छ क्या, त्यो मैले मेरो पार्टीलाई भन्नु पर्ला, अरूलाई भन्नु पर्ला, होइन सबैले सहयोग गरेछ है, तपाईँहरूको सकारात्मक हुन्छ, अब म चाहिँ ती सकारात्मक मान्छे के होला, सँगै काम गर्ने, उहाँको खाएको छु, अर्को ठाउँमा छु, अरू ठाउँमा गएछु, होइन यहाँ सबै मेरो परिवार जस्तै उहाँको परिवार, उहाँको ज्वाइँ भने पनि अब राजु भने पनि नचिने अब कसो भनेको, त्यसैले योपल्ट कोही नेपाली कङ्ग्रेसमा लागेको भए पनि हाम्रो बस्तीको योपल्ट सूर्यमा छाप लाग्ने। तपाईँले चाहिँ यहाँको हौजोको त्यो सुन छ नि, त्यो एकछिन पानीमा चोपल्ने क्या, यहाँ यो सुन पानी भयो सूर्यमा छाप लाउने, सुन पानी छर्किने फेरि काङ्ग्रेसै हुने, तर छाप चाहिँ सूर्यमै लाउने। सबै सबैलाई सम्झेको छु भन्दिनँ, छैन मैले जीवनमा व्यभिचार गरेको छैन भन्ने प्रमाण नबोकिकन तपाईँहरूले मलाई यहाँ बोल्नु दिनु हुँदैन। के हुँदो रहेछ भने ठुलो वृक्ष भयो फुल फुलेसम्म याद हुँदैन क्या, नफुले बेला त यादै भएन, फुल फुलेपछि अलिअलि आँखा लाग्छ, चिचिला भएपछि झनै आँखा लाग्छ, फल फलेपछि अलिअलि बाँदर सेना पनि आउँछन्, टोलका बालकहरू पनि आउँछन्, अनि गुलेलले हान्न थाल्छ क्या, गुलेलीले हान्छ, फल भएको वृक्षले निहुरिने हो, कसैले ढुङ्गा हान्छ, कोही चाहिँ माथि माथि चढ्छ, सहनु भएक के उपाय छ भनेको, सहने हो फल झारिदिने, ओ बाँदर सेना हो ढुङ्गा हाने पनि मैले दिने त फल हो नि, मैले त गाली त दिन्न। त्यसैले मैले चाहिँ जे मलाई आरोप लाग्छ, म हिंसाको विरोधी, महिलाहरूको सम्मान गर्ने, महिलाहरूलाई आदर गर्ने र महिलाहरूसँग काम गर्दा मलाई सहज हुन्छ भन्छु, मेरो निजी प्र्याक्टिकल अनुभव, हाम्रो केही कर्मचारीसँग काम गरेँ मास्टर भन्थ्यो,
मार साहब त कुन रेस्टुरेन्टमा भेटिने क्या? जनता काम त रेस्टुरेन्टमा बारमा भेट्ने हाम्रो मैले साथीहरूले कहिले गरेँ मेरो कर्मचारीले त्यो स्वाभिमानले दिन नदिने रहेछ क्या? म महिला हुने दम्ब हुने तर अब पुरुषै म जस्तै दारीवाला झुङ्गेवालाहरू त मास्क लगाएको त झनै नचिन्ने भएछ आजकल चाहिँ गएर अब अलिअलि खान्थे पिन्थे लिन्थे पनि हुन्थ्यो अब यो भन्दा महिलाहरूलाई म अलि चाहिँ बेसी कोमल भएको कारणले पनि महिला मैत्री हो मैले चाहिँ खेलकुदमा चाहिँ महिलाहरूको एउटा डिभिजन खोल्ने भनेको 1951 सालमा त्यसैले मेरो फोटाहरू धेरै महिलाहरूसँग देखा पर्न सक्छ अब सक्छ यही कारणले मैले आरोपित हुनु जरुरी छैन मैले एउटा चाहिँ ह्यान्ड नोट ल्याएको छु तपाईँहरूले हेर्नु मैले धेरै मोर्चाबाट भने मैले केही सत्य कुरा गर्दा केही मान्छेलाई आघात हुन्छ है त्यो सत्य उद्बोधन नगर्दा राम्रो हुन्छ मैले भने त्यो एउटा रश्मिला प्रजापति भन्ने प्रकरणमा अलिकति दुई शब्द भनौँ उहाँ म मेयर हुँदा एकजना साथीले आउनुभयो मलाई सम्पदा विभागमा यो मान्छेले सघाउँछ भने मैले हुन्छ भने मेरो एक्सपर्टले ल्याएको होइन एसिस्टेन्ट भयो मेरो प्लानिङ डिभिजनमा चाहिँ म कहिले काहीँ देख्थेँ उहाँको बुवाले म चिन्थेँ कम्युनिस्ट पार्टीमै काम गरेको मैले उहाँसँग सङ्गत कहिले गर्नु परेन उहाँ मेरो चाहिँ होइन सम्पदा विभागभित्र गर्थ्यो अर्को मैले मैले चाहिँ त्यो अवधिमा उहाँसँग अनुचित सम्बन्धको केहीको प्रयत्न गरे भए त्यो के भन्छ जलादारी भन्नु जलादारी भन्नाले माथि के भन्छ अस्थायी करारलाई एक मिनटमा म निकालिदिन्थेँ होला नि आज मान्यो नि त आजै निकाल्छ होला नि अनि भोलि मान्यो नि त भोलि नै निकालिदिन्छ होला नि आग्रह त त्यस्तो नै हुन्छ बदला त त्यसरी नै हुन्छ त्यो 5 वर्ष केही भएन हेर्नु है अब त्यसपछि चाहिँ म यो पार्टीमा अलि असिलो भएपछि के हुन्छ पार्टीमा द्वन्द्वहरू हुन्छन् पार्टी त विभाजन हुन्छ त्यो बेला चाहिँ यो मैले एकदमै छाता चिन्ह लिएर फुर्ती लाएर उठ्नु भएको छाता भन्ने छ नि अब पार्टीको नाम के लिने त्यो बेला उहाँ मेरो प्रचारक है ऊ सेन्ट्रल कमिटीमा थियो पार्टीको त्यो बेला पनि के भएन हामीले यो बैठक गऱ्यौँ मेरो चुनाव क्षेत्रमा आए ऊ त्यति बोल्न जान्ने मान्छे होइन त्यसैले मञ्चहरूमा बोलेन हामीले एउटा ठुलो भोज लागमा पनि आयोजकमध्ये वहीँ थियो त्यो बेला पनि आएन अनि म पछि फेरि मेयर भएँ त्यो बेला अब हुन्थ्यो कि हुँदैन थियो राजाले मेयर भइदियो भन्यो भने मैले हुन्छ भने अब भएको यही हो म सूर्यबालले पनि भन्यो पार्टीको केही साथीलाई भनेको हुन्छ भनिदियो हुन्छ भनेपछि एमाले हुँदै आउँदै पनि पञ्चायतलाई उपयोग गरे जस्तै गर्न जानुपर्छ भनेर गइयो त्यहाँ गएको 3 दिन जति चाहिँ फोहोर मैला बन्द गरेँ म जानासा मैले कर्मचारीलाई डाकेको फलानालाई कारवाही गर्नुपर्छ त्यो कर्मचारी होइन त्यही छ भन्ने पनि थाहा थिएन क्या मलाई भएको के रहेछ भने म भन्न जानु अगाडि उहाँको बारे थप भन्यो भने उहाँले आत्महत्या गर्छ हिंसा हुन्छ मैले त्यसैले नबोलेको मैले भोलिले कुनै चाहिँ होइन अर्को ठाउँमा छपायो भने उहाँले आत्महत्या गर्छ त्योभन्दा अर्को बाटो छैन तर हुँदै नभएको दोष पनि त बोक्नु भएन मैले एउटा कागज ल्याएको छु मैले चाहिँ होइन उहाँसँग के प्रस्ताव राखेको नमानेको हटायो भने त्यो कहाँ कहीँ पनि छैन उहाँलाई कर्मचारीहरूले त्यो ड्राइभरहरूले ऊ हुँदैन वार्निङ दिँदा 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 यति शोषण गरेको रहेछ त्यो शोषण गरेपछि एक दिन चाहिँ यस्तो गर्न पाइँदैन भन्दाखेरि तेरो जागिर खाइन्छु स्थायी मान्छेलाई अस्थायी मान्छे जागिर खान्छु भनेछ यस्तो गाली गरेछ होइन ड्राइभरले भनेको है मेरो शब्द होइन त्यसपछि उहाँहरूले अरू कर्मचारीले हेपेपछि आन्दोलन गरे आन्दोलनपछि त्यो कार्यकारी त्यस बेलाको प्रमुखलाई र यो महिलालाई त्यो सफाई कर्मचारीहरूले तानेर ल्याएर मञ्चमा ल्याएर म जीवनमा केही गल्ती गर्न मेरो भ्रष्टाचार छानबिन गरोस् यो संस्थामा बस्दिनँ भनेको अनि विभागीय प्रमुख सबै मन्त्रालयको प्रतिनिधि
सबै सबै बसेर उसलाई हटाउने निर्णय गरे है मेरो कुनै हात छैन मलाई थाहा पनि छैन तर हटाउने बेला पूर्व निर्णयलाई चाहिँ म गइसिएपछि मेयर नभएकोलाई चाहिँ कारवाही भएन नि कार्यकारीमाथि पनि दोष लगाइरहेको बेला म जाँदा यसलाई हटाउने भन्यो कार्यकारीले सही गर्यो अनि हटाएको त्यहाँ मेरो कुनै दोषै छैन क्या मेरो सम्बन्धै छैन त्यसमा टेकेर म माथि आरोप लगाउनु पाइन्छ भनेको त्यसैले त्यो प्रमाण छ है त्यो कार्यकारीले के लेखेको अरू उहाँलाई छानबिन गर्ने समिति बनाएर छानबिन गरी अतिरिक्त कारवाही गर्ने भनेछ क्या आर्थिक भ्रष्टाचार गरिनु त खिदान्य छ त्यो भ्रष्टाचारको चाहिँ कुराले डिफेन्ड गर्न मलाई आरोप लगाउनुको कुनै दुःख छ भनेको सँगै सँगै चुनावमा प्रचारमा जाने ऊ बिचमा देखा पर्दैन ऊ त देखा पर्नु पनि छैन अनि यस्तो यस्तो बेला प्रयोग हुन्छ क्या मैले भने फल लागेको बेला बाँदर उफ्रिन्छ भने जस्तै हो फल लागेको बेला तोड्न आउँछ नि अब बाँदर परेन होला बाँदरको श्रीमती पऱ्यो होला यति नै फरक भयो अब यसो भन्दा पनि मैला हिंसा हुन्छ भने हिंसा हिंसै भयो ल अब जे पनि भोल्न पाउने होइन मैले स्वरूप वर्णन गर्न पाइँदैन त्यसरी मैले यो कागज ल्याएको छु हात हातमा पढिदिनु होला मेरो कहीँ दोष छैन है साथी हो मेरो निर्णय नै होइन त्यो नभएको निर्णयमाथि त्यतिखेर आरोप लगाउने भनेको त्यो जगै होइन क्या त्यो जगमै नभएको हो हावाको मल बनाएर त भएन यस्तो आरोप गर्न पाइँदैन मसँग यति मान्छेले प्रमाण दिएछ अरू दिएछ होइन ठोस प्रमाण है लिखित भिजुअलहरू छ मसँग त्यो भिजुअल मसँग सोधेर त प्रसारण गर्ने होइन तर मैले विनित भावमा एउटा महिलाको हिंसा हुन्छ है होइन केही कुरा चाहिँ निजात्मक उसको जिन्दगीको कथा हालेर केही भाउ त चाहिँ म त मेयर हो नि म त जितिसक्यो भन्ने लागेको मेयरले त त्यो महिलाको पनि त सुरक्षा गर्नु परेन त्यसले मैले यो नगरौँ यो कृत्य नगरौँ भन्छ मैले एउटा सबै जनसमूहलाई भनौँ होइन मैले प्र्याक्टिस गर्ने म हिजो 2 बजे सुतेको म 4 बजे उठेँ मैले हल्का स्नान गरेँ होइन मैले चाहिँ आज विपश्यना गरेँ आधा घन्टा त्यसपछि मैले एउटा तन्त्रभित्रको यो हामी पद्म सम्भव हुन्छ यहाँ मुलुकमा थोरै मान्छेले हामी 5-7 जना डिसाइपल छौँ त्यो हामी प्र्याक्टिस गर्छौँ त्यो पद्म सम्भव भनेको पद्म भनेको कमलको फुल जस्तो हो सम भनेको बराबरी भव हुने मलाई थाहा छ नि म जहाँ छु त्यो पोखरीमा भ्याउँदा पनि छन् साँप छ घडेउला छ फोहोर छ अब घुडेउला कसरी कराउँछ पनि थाहा छ तर मेरो कर्म के हो भने त्यहीँबाट पलाउने दुःख छ अरू छ अनि आफू कमलको फुल हुनु पऱ्यो नि अहिले म भ्याउँदो छ मैले कराएको आवाजको कारणले कमलको फुल कहिले बिटुलेको हुन्छ त्यसैले यो पङ्क्तिले चाहिँ निर्धक्कसँग विश्वास गरे हुन्छ म महासम्भवी प्र्याक्टिस गर्छु म चाहिँ मैले चर्या प्र्याक्टिस गरेँ होला अहिले पनि जिम गर्छु मैले महासामवी प्र्याक्टिस म अलिअलि अध्यात्मको बाटोको मान्छे म जो जस्तो मेरो श्रीमती के भन्छ नि कमाएर ल्याइस् भने भित्र आउनु हुँदैन भन्ने श्रीमती छ कस्तो श्रीमती होला मलाई त अचम्म लाग्छ क्या पहिला म कहिलेकाहीँ ज खेल्थेँ धेरै पहिलाको जानलाई चाहिँ अलिकति पैसा पनि दिन्थ्यो रमाइलो गर भन्ने म जहिले पनि जित्ने फेरि जुन मोर्चामा पनि जित्ने कस्तो अनौठो मान्छे होला चुनाव त जित्यो त्यो जुवामा पनि जित्ने भने त्यस बेला अब अनि गएपछि थुप्रो पैसा भयो मेरो श्रीमती चाहिँ एकदम पर्खेर बस्थे त्यो जितेर ल्याउँछ भनेर होइन उसको पीडा के थियो भने यो मान्छेले चाहिँ कुन शिक्षकको पैसा लुटेर ल्यायो होला कुन अब जुवामा त अलिअलि रक्सी खाएर लाइज भनेर थापेर चाहिँ खाइदियो होला अब भोलिपल्ट त कस्तो पीडा हुन्छ नि त्यो थुक्कै यो मेयरले खायो फलानाले खायो भन्लान् गेटैमा चाहिँ एउटा ढ्वाङ लिएर बस्थ्यो क्या यहाँ हाल भन्थ्यो मैले भुल्नै नपाइकन चाहिँ यो फलानु संस्थाले दान भनिदिन्थ्यो म त्यो संस्कारको मान्छे त्यसले मैले तपाईँहरूलाई भनेको म माथि निष्ठापूर्वक विश्वास गरे हुन्छ तपाईँहरूलाई मैले त्यो ह्यान्डआउट चाहिँ यहाँ दिनु हो यो दिउँ है पढौँ है त्यहाँ मेरो कुनै खोट छैन दोष छैन तर के हुन्छ भने यो महिलाहरूको मामलामा मैले अलिक ठुलो स्वरले कराएपछि त्यो महिला हिंसा भइहाल्ने रहेछ अब महिलाले चाहिँ चिथोरे पनि हुने महिलाले पछाडिबाट चढे पनि हुने अब महिलाले चाहिँ ढुङ्गाले हाने पनि हुने
यसो ठुलो आँखा परेपछि मैला हिँड्छ भइहाल्ने, अब यस्तो पनि मैला हिँड्छ भनेको है, दृष्टिले हेरेर मलाई चाहिँ बलात्कार गर्यो भने गर्ने के भनेको, अब यस्तो समाज छ क्या। तर मैले यहाँबाट एउटा कुरामा म कन्फेस, अस्ति पत्रकार सम्मेलनमा मलाई साह्रै उत्तेजित गरे हो, अनावश्यक प्रसङ्गमा म त्यति बिहेर भएको, मेरो छोरीभन्दा छोरीको उमेरले त्यो बोलेको हेर्नुहोस् न, त्यो बोलेको कर्कस्ता हेरौँ न, त्यो चाहिँ मान्छे नै हो कि होइन जस्तो क्या, अमानवले बोल्ने जस्तो, अनि अमानवलाई मैले मानवीयको व्यवहार गर्नु।